Good morning, students. Let's continue with the same chapter, elements and compound. Yesterday we have done elements, and today we are continuing with compounds. Okay, so let me tell you what is a compound. A compound is a substance produced by union of two or more than two elements in a fixed ratio by number. भनेपछि एलिमेन्ट्सहरू यदि दुईटा अथवा दुईटाभन्दा धेरै कम्बाइन गर्यो भने एउटा फिक्स रेसियोमा त्यसले कम्पाउन्ड बनाउँछ. ओके, सो द्याट क्यान बी इन एनी रेसियो 1:2, 2:1, 1:5, 5:1, 2:3 होइन, कुनै पनि रेसियोमा हुनसक्छ. जस्तो वाटर हामीलाई थाहा छ, राइट? वाटर भनेको H2O हो. भनेपछि H2Oमा हाइड्रोजन दुईटा छ, अक्सिजन एउटा छ. हाइड्रोजन दुईटा र अक्सिजन एउटा छ भने हामीले त्यसलाई कुन रेसियोमा कम्बाइन भएको रहेछ हाइड्रोजन र अक्सिजन भन्दा हाइड्रोजन र अक्सिजन आर कम्बाइन इन द रेसियो 2:1. यहाँ त्यही लेखेको छ, हेर्नुहोस् त, फोर्थ लाइनमा दे आर कम्बाइन इन द रेसियो 2:1 बाई नम्बर. ओके, यसले त्यही भन्नु खोजेको छ. Okay, after that we move on to the difference between elements and compound. Okay, this is an important topic, so let's see. Elements, it is a pure substance composed of one only type of atom. In compound, it is composed of two or more than two elements. Okay, त्यो चाहिँ एउटा टाइपको एटम मात्रै हो. यसमा चाहिँ दुईटा or दुईटाभन्दा धेरै एलिमेन्ट्स हुन्छ. Okay, the number of elements is more than 118 and the number of compound is very large in comparison to elements. Compound झन् धेरै हुन सक्छ एलिमेन्ट्स भन्दा. त्यसपछि elements and element cannot be broken into simpler form by physical and chemical methods. Example, oxygen, hydrogen, carbon, etc. But a compound can be broken into simpler substances by chemical methods to produce elements, etc. water, carbon dioxide, etc. right? त्यसपछि जाउँ एटम्समा. एटम के हो? द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट विच क्यान टेक पार्ट इन अ केमिकल रियाक्सन. सानो पार्टिकल जुन चाहिँ केमिकल रियाक्सनमा भाग लिन सक्छ त्यसैलाई एटम भनेको छ. एटम के को हुन्छ? यो एलिमेन्टहरूकै एटम हुन्छ. हाइड्रोजन, अक्सिजन, यो सबै के हुन्छ? यसको पनि एटम हुन्छ. यसलाई कसरी लेखिन्छ हेरौँ. ओके, इन दिस वे वी राइट 1 हाइड्रोजन एटम वी राइट H, 2 हाइड्रोजन एटम वी राइट 2H, 3 हाइड्रोजन एटम वी राइट 3H and so on. If we write H2 for hydrogen, then that means it is a molecule. Okay, H2 भनेको 1 molecule of hydrogen, 2H भनेको 2 hydrogen atoms. 1 molecule of hydrogen लाई H2 लेखेको छ, 2 molecule of hydrogen लाई 2H2 लेखेको छ and so on. बुझ्नुभयो होला यहाँसम्म. यहाँ हेर्नुहोस् एउटा एटमिक मोडल दिएको छ हिलियमको. एटमिक मोडल अफ हिलियममा के देख्नुभयो तपाईँले? हिलियमको एटमिक मोडलमा लास्ट सेलमा अर फर्स्ट सेल भनौँ एउटै हो, दुईटा इलेक्ट्रोन छ, बिचमा न्युक्लियस छ, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन बस्छ, अनि जहाँ इलेक्ट्रोन बसेको छ त्यसलाई के भनेको छ? अर्बिट भनेको छ. ओके, त्यसपछि अब सब एटमिक पार्टिकल्सतिर हेरौँ. ओके, सब एटमिक पार्टिकल्स और एलिमेन्ट्री पार्टिकल्समा के छ डिस्क्रिप्सन हेरौँ. ओके, अब यसको डिस्क्रिप्सनमा छ फर्स्टमा इज इलेक्ट्रोन. इलेक्ट्रोन भनेको के हो? दे आर द नेगेटिभली चार्ज पार्टिकल्स. ओके, दे आर द नेगेटिभ चार्ज पार्टिकल्स एन्ड द मास अफ द इलेक्ट्रोन इज द्याट इक्वल टु मास अफ or equal to 1 by 1837 times that of hydrogen atom. भनेको mass of electron चाहिँ कति हुन्छ? 1 by 1837 times of hydrogen atom. It is denoted by E minus. ओके, इलेक्ट्रोन भनेको त्यो हो जुन अघि माथि हामीले हेऱ्यौँ अर्बिटमा बसेकोलाई इलेक्ट्रोन भनिन्छ. त्यसपछि आयो प्रोटोन. प्रोटोन भनेको के हो? इज अ पोजिटिभली चार्ज पार्टिकल एन्ड इट्स मास इज इक्वल टु द मास अफ एन एटम अफ हाइड्रोजन. ओके, हाइड्रोजनको एटमसँगै इक्वल हुन्छ भनेपछि मास अझै के भयो? मास अफ प्रोटोन इज मोर हेभियर देन इलेक्ट्रोन. इट इज लोकेटेड एट द न्युक्लियस एन्ड इट्स डिनोटेड बाई P+. A neutron is a chargeless particle situated in the nucleus of an atom. Its mass is equal to the mass of one proton or mass of a hydrogen atom. It is denoted by N0. अब न्युट्रोन भनेको चार्ज 0 भएको, प्रोटोन भनेको चार्ज पोजिटिभ भएको, इलेक्ट्रोन भनेको चार्ज नेगेटिभ भएको. ओके, सो यो तिनटालाई सब एटमिक पार्टिकल्स भनिन्छ. त्यसपछि जाउँ एटमिक नम्बरमा. एटमिक नम्बर Z. ओके, इट इज अल्सो गिभन एज एटमिक नम्बर is the number of positive charge present in the nucleus of the atom of an element is called atomic number. Okay, so यसमा के हुन्छ? एटमिक नम्बरमा नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन सबै बराबर हुन्छ एटमिक नम्बरसँग. Okay, so now we are going to study the atomic number of an element is also equal to the serial number of an element present in the periodic table. त्यो पनि बुझ्नुपर्ने कुरा हो.
Okay, after that our topic is atomic mass. Atomic mass भनेको के हो? Atomic mass is equal to the number of protons plus the number of neutrons. भनेको प्रोटोन र न्युट्रोनको समलाई चाहिँ के भनेको छ? एटोमिक मास भनेको छ. Okay, it is given by A is equal to P plus N, that is proton plus neutrons. Then comes the arrangement of electrons in an atom. Electrons को अरेन्जमेन्ट कसरी गर्न सकिन्छ भन्दा हामीले शेल अकर्डिङली त्यसलाई अरेन्ज गर्न सकिन्छ. शेल अकर्डिङली भन्नाले के गर्न सकिन्छ भन्दा फर्स्ट शेलमा कतिवटा इलेक्ट्रोन अट्छ? फर्स्ट शेलमा 2टा इलेक्ट्रोन, सेकेन्ड शेलमा 8वटा इलेक्ट्रोन, फेरि थर्ड शेलमा 8वटा इलेक्ट्रोन. कसरी? लेट मी टेल यू. फर्स्ट शेल इट गोज अकर्डिङ टु द फर्मुला गिभन बाई बोर एन्ड ब्युरी इन 1921. देख्नुभयो होला तपाईँहरूले. बोर एन्ड ब्युरी इन 1921 proposed a scheme and that formula is called octet rule. Okay, that is 2n square rule भन्छ. यहाँ हेर्नुहोस् त, फर इक्जाम्पलको तल फर द फर्स्ट शेल के शेल द नम्बर अफ इलेक्ट्रोन्स वुड बी 2n स्क्वायर. देख्नुभयो तल 2n स्क्वायर भनेको n भनेको नम्बर अफ अर्बिटल्स. कतिवटा अर्बिट छ? अर्बिट एउटा छ भने n को ठाउँमा 1 लायो भने हेर्नुहोस् त 2 into 1 स्क्वायर, 1 को स्क्वायर 1 हुन्छ, 1 2 2. बुझ्नुभयो? के शेलको लागि द नम्बर अफ इलेक्ट्रोन्स इज 2. फेरि जाउँ सेकेन्ड शेल और एल शेल. देख्नुभयो होला तपाईँहरूले यहाँ 1 को तल लेखेको एल शेल हो. एल शेलमा 2n स्क्वायरको अकर्डिङली n को ठाउँमा 2 राख्यो भने 2 को स्क्वायर 4, 4 2 8. सो देयरफोर इट इज 8. अब यहाँ 1 2 3 सम्म भयो भनेपछि अब थर्डको लागि पनि ट्राई गऱ्यो भने 2 into 3 को स्क्वायर, 3 को स्क्वायर 9, 9 2 18 भनेपछि यो यसरी जान्छ. ओके, अब यसमा के भनेको छ? द आउटर मोस्ट अर्बिट क्यानट ह्याभ मोर देन 8 इलेक्ट्रोन्स. 8 भन्दा माथि चाहिँ हुन सक्दैन. ओके, यु क्यान सी यहाँनिर हाइड्रोजन छ. हाइड्रोजनको के छ? यो शेलमा कतिवटा इलेक्ट्रोन बनाएको छ? एउटा बनाएको छ. कतिसम्म जानु सक्छ? अझै माथि पनि जान सक्छ. यहाँ तल हेर्नुहोस् त के गरेको छ? दिस इज द एटोमिक स्ट्रक्चर अफ, अलिकति मिस्टेक दिएको छ. दिस इज नट हाइड्रोजन, दिस सुड बी नाइट्रोजन. ओके, नाइट्रोजनको होला यो. नाइट्रोजनमा के छ? फर्स्ट शेलमा 2टा, सेकेन्ड शेलमा कतिवटा छ? 5वटा. 1 2 3 4 5. किनभने एटोमिक नम्बर कति हुन्छ? नाइट्रोजनको यता हेर्नुहोस् त, यता दिएको छ. नाइट्रोजनको एटोमिक नम्बर 7 छ भने, ओके 7 छ भने हामीले के बुझ्नु पर्यो? ओके 7 छ भने के बुझ्नु पर्यो? फर्स्ट शेलमा 2टा, सेकेन्ड शेलमा 5वटा इलेक्ट्रोन रहेछ. यहाँ हेर्नुहोस् त लेखेको पनि छ इलेक्ट्रोनिक कन्फिगरेसन. के शेलमा 2टा, एल शेलमा 5वटा भनेपछि 2 + 5 गर्ने बित्तिकै के भयो? 7 पुग्यो. ओके, ओके, आफ्टर द्याट वी हेभ अ टपिक कल मोलिक्युल. यसमा पनि यो रेड लाइन अन्डरलाइन गर्दा हुन्छ. द स्मलेस्ट पार्टिकल अफ अ म्याटर विच क्यान एक्जिस्ट इन्डिपेन्डेन्टली इज कल्ड मोलिक्युल. भनेको मोलिक्युल इज मेड अप अफ 1 or more than 1 atom of same type, whereas molecule भनेको चाहिँ के हो? Molecule of compound are made up of dissimilar elements. Molecules of element is made up of 1 or more of same type. एलिमेन्ट को मोलिक्युल चाहिँ सेम टाइपले बनेको हुन्छ. कम्पाउन्डको मोलिक्युल चाहिँ डिफ्रेन्ट टाइप्सले बनेको हुन्छ. यहाँ त्यो भन्नु खोजेको छ. ओके, अब यसमा हामीले मोलिक्युल भनेको के को मोलिक्युल हुनसक्छ? मोलिक्युल हाइड्रोजनको मोलिक्युल, H2 मोलिक्युल, अक्सिजनको मोलिक्युल, नाइट्रोजनको मोलिक्युल, यो सबै हुनसक्छ. ओके, नाउ वी मुभ अन टु द नेक्स्ट टपिक कल्ड फिजिकल एन्ड केमिकल चेन्ज इन द नेक्स्ट क्लास. ओके, थ्याङ्क यू.